म बहुत गम्भीरताका साथ भन्न चाहन्छु, अहिले पनि प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन वा प्रतिनिधि सभाको निर्वाचन नगराउने हुन नदिने षड्यन्त्र भइरहेको छ। हिजो प्रधानमन्त्री कार्यालयमा बैठक बोलाइयो, हामी पनि भयो, म छक्क परेँ त्यहाँ बोल्दा। यति बेला मतपत्र मिलेन, के मिलेन, धेरैवटा मतपत्र, यो एउटै कसरी गयो, समानुपातिक प्रदेश र प्रतिनिधि सभा र प्रदेशको समानुपातिकको एउटै मतपत्र कसरी गयो, प्रत्यक्षको एउटै मतपत्र कसरी गयो, त अलग अलग हुनु पर्यो, यसको मतलब चुनाव हुन सक्दैन, यसलाई छाप्नै भन्छ। यसरी यी सब कुरा किन आएका छन्? मैले त्यहाँ प्रधानमन्त्रीजीलाई भन्नु, चुनाव नगराउन खोजिया हो भने घुमाइ चुनाइ कुरा नगर, तपाईँ सोझो कुरा गर्नुहोस्, होइन भने यस्ता कुरा छोड्नुहोस्। अस्ति त्यसमा सहमति, उहाँहरूको प्रस्ताव हामीले सहमति गरे, उहाँहरूकै प्रस्ताव सहमति गरे, तर अहिले फेरि भएन छ भनेर अस्ति सहमति कहाँ भएको थियो भन्ने होइन छ भने, अथवा म नेपाली जनतालाई भन्न चाहन्छु, अहिले पनि लोकतान्त्रिक अभ्यासलाई अवरोध गर्ने, लोकतन्त्रको हाम्रो लोकतन्त्रतर्फको हाम्रो यात्रा त्यसलाई सहज स्वाभाविक ढङ्गले अगाडि बढ्न नदिने प्रयासहरू भइरहेका छन्। नेपाली जनता होसियार रहन आवश्यक छ। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, लोकतान्त्रिक अभ्यास र प्रक्रियालाई अवरोध गर्ने खालका कुनै पनि क्रियाकलापहरू एमालेलाई मजबुत छैन र एमाले सहने छैन, त्यो कुरा नराख्नुहोस् कुनै हाल्नु। यसलाई हल्का फुल्का ढङ्गले नबुझ्दा राम्रो, बोल्दाखेरि उहाँहरूले भने हुन्छ, केपी ओलीले उखान टुक्का मजाले हाल्यो भने हुन्छ, तर व्यवहारमा तलमाथि गर्ने हो भने उखान टुक्का हो कि के हो भन्ने कुरा एमाले त्यतिखेर भन्नुहोस्। तमासा छ, कसैले पुष्टि गर्न नसक्ने गरेका तमासा छ निर्वाचन क्षेत्रहरू कार्य हामीले चाहिँ। यो अहिलेको सरकार खान जन्मिएको सरकार हो, काम गर्न जन्मिए होइन। दुईटा मन्त्री फेरि छोड्यो, अझै मन्त्री उनीहरूसँग हुने मान्छे बाँकी छ। यो सरकार खान जन्मेको, खानु परेन, मङ्सिर भएन समय सिद्धिन्छ, त्योभन्दा अगाडि छिटो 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 खान जन्मिएको छ। के कारणले अहिले, के कारणले मन्त्री परिषद विस्तार गर्नुपर्ने, के कारणले मन्त्री थप्नु पर्ने? अस्ति चुनाव लागिरहेका छ, मान्छे मनोनयन गरिरहेका छ, मन्त्री थपिरहेका छ, अहिले के कारणले मन्त्री परिषद 54 हुँदा सानो भयो, काम गर्नै नसकिने गरी थोरै सङ्ख्या भयो, के भएर 54 पाउनु? तपाईँ हामीले केही नभन्ने हो भने यिनीहरूले सबै आफ्ना यो अपराधी गठबन्धन छन्, यसका सबै सदस्यहरूलाई मन्त्री बनाउँछ, सबैलाई बनाउँछन्, लाग्छ के पनि छ केही सञ्चार माध्यमहरू छन्। त्यति बेला एमाले 40 सङ्ख्या पुर्यायो भनेर उदम बचाएका थिए, जम्मु मन्त्री परिषद यस गरिब देशमा ओहो लाभासी थियो, बुद्धिजीवीहरू कराए, टोपी फुकालेर आँसु पुस्तै ल्याए, 40 मन्त्री यो गरिब देशमा खत्तमै पारे भनेर अहिले 56 पुर्याउँदा गरिब बेला दिएको पारिश्रमिक खल्तीमा हालेर संविधानबाट उत्पन्न भएको संविधानलाई कसैले होच्यायो भने नेपालीलाई निस्तेस गाह्रो हुन्छ, नतेस गाह्रो हुन्छ। यो किताब मात्रै होइन, यो
हाम्रो सङ्घर्ष पूर्ण बलिदानको गौरवपूर्ण इतिहास एउटा उत्पादन गर्नुपर्छ।